साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी द्वन्द्वकालमा भएका मानवाधिकार उल्लङ्घनका घटनाहरूको छानबिन गरी किनारा लगाउन बनाइएका 2वटा आयोगले 2 वर्षमा के काम गरे त, यही विषयमा साझा सवालमा छलफल गर्दैछौँ। म कार्यक्रमको सुरुवात सहभागीहरूबाटै गर्छु। शान्ति सम्झौता पछिका रातहरू आफ्ना माओवादी लडाकुहरू जुन मरे उनीहरूलाई चाहिँ शहीद घोषणा गरेर रात दिनुभयो उहाँकै पालामा। उहाँहरूलाई रात दिनुभयो र हामी सुरक्षाकर्मी द्वन्द्व पीडित कसैलाई पनि दिनु भएन। त्यो अनुरूप एकमुष्ट ढङ्गले चाहिँ राज्यले सरकारले चाहिँ निकासा गर्ने, दिन सक्ने जति तत्काल क्यास दिने र दिन नसक्ने जति एउटा ठुलो व्यवसायमा चाहिँ इन्भेस्ट गरिदिने उहाँहरूको नाममा भन्ने पोलिसी चाहिँ त्यो बेला गभर्मेन्टले चाहिँ लिएको थियो। मेरो दाइको अवस्था चाहिँ तिग्राभन्दा माथिको पार्ट पुरै नाङ्गो र त्यहाँको मासुको चोक्टा निकालेर फालिएको अवस्था र मेरो आमाले चाहिँ सहन नसकेर यसो बढी हेर्न खोज्दाखेरि, अलि बढी चियाउन खोज्दाखेरि आर्मीको तर्फबाट चाहिँ एकदम मुख छाडेर गाली गर्ने जस्तो कुराहरू भयो। यो जघन्य अपराधलाई चाहिँ कसरी एड्रेस गर्ने, कसरी सम्बोधन गर्ने कुरा चाहिँ म चाहिँ सोध्न चाहन्छु। 72 साल माघ 24 गतेको दिनमा हामीले नेपाल सरकारलाई एउटा प्रतिवेदन बुझाएका छौँ, जसमा कि हामीहरूले देखेको अनियमितताहरू, वास्तविक पीडितले राहत प्राप्त गरेको छैन, नक्कली पीडितहरूले प्राप्त गरिरहेका छन्, जसको नेताहरूसँग पहुँच छ उहाँहरूले प्राप्त गरिरहनु भएको छ। यो अब 2 महिनामा हामीहरूले 59,000 उजुरी छानबिन गरेर सम्पूर्ण सिद्ध्याउँछौँ भनेर चाहिँ भन्न सक्ने अवस्थामा छैनौँ र त्यो गर्न पनि सक्दैनौँ। उहाँहरूले एक तरिकाबाट काम गर्दै हुनुहुन्छ, म्याद पनि सकिँदैछ भन्ने सुनिएको छ। के यत्रा पीडितहरूले यत्रा उजुरीहरू दिएका छन्, छानबिनहरू हुन्छ सत्य द्वन्द्व पीडितहरूले अथवा सरकारी पक्षबाट साँच्चैकै वास्तविकता उनीहरूले पाउँछन् त उनीहरूले न्याय पाउलान् कि नपाउलान्? तपाईँहरूले के भन्न सक्नुहुन्छ यसको बारेमा? यस्तो महत्त्वपूर्ण मुद्दामा पनि बजेट अभाव, कर्मचारी अभावले कामै रोकियो भनेर भन्नुपर्ने कस्तो अवस्था सृजना गरेको तपाईँहरूले? पहिलो कुरा उहाँहरूलाई अप्ठ्यारो परेका चाहिँ ऐनमा चाहिँ अवरोधहरूलाई फुकाउनु पर्छ। यी दुईटै आयोगलाई चाहिँ साधन स्रोत सम्पन्न बनाउनु पर्छ भन्ने सोच सबै पार्टीहरूको छ। न्यायको पालना त राज्य पक्षले गर्नु पर्यो नि। र म अर्को बेपत्ता आयोगका अध्यक्षज्यूलाई भन्छु, हामीले कहिले न्याय पाउने? 2 वर्षमा उजुरी सङ्कलन गर्नुभयो, अब सबै छानबिन गरेर हामीले न्याय पाउन अझ कति वर्ष लाग्ने हो? 2 वर्ष लगभग हुन लागिसक्यो। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोग दुईटा बनेको छ। अन्यायमा बाँच्न परेकालाई न्याय दिलाउँछन् भनेर राजनीतिक पार्टीहरूले प्रतिबद्धता जाहेर गरेकै हो। दिन तोकेर भन्नुहोस् त्यो दिनसम्म हामीले कुर्छौँ, होइन भने आजैबाट तपाईँहरूले राजनीति गर्न छोड्नुहोस्। जनताको लागि राजनीति गर्नुहुन्न, आफ्नो लागि मात्र राजनीति गर्नुहुन्छ भने नै जनता तपाईँहरूका कार्यकर्ता हराउँदाखेरि तपाईँहरूले केही गर्न सक्नुहुन्न। कसका लागि राजनीति गर्नुहुन्छ? मेरो आफ्नो राजनीतिक दललाई पनि मैले भनेको छु, न्याय दिन सकिन्छ, यसलाई सफल बनाऊ, अगाडि बढाऊ, होइन भने नेपाली जनतालाई नडाँटौँ भन्ने कुरो अहिले पनि मैले भनिरहेको छु। म जागिर खान होइन, माघ 26 गतेसम्मको अवस्था म हेर्छु र यदि आयोगले काम गर्ने उपयुक्त वातावरण भएन भने म यो आयोगमा बस्दिनँ भनेर मैले जिम्मेवार ठाउँमा भनिसकेको छु। 46 साल पछिको मल्लिक आयोग जस्तै दोस्रो मल्लिक आयोग बन्दै हो तपाईँहरूको आयोग पनि? यो त्यस्तो बन्न सक्दैन, किनकि त्यति बेलाको जुन जाँच उच आयोग थियो भएको छैन भने अनुसारको कानुन छैन, सरकारले व्यवस्था गरिरहेको छ। तपाईँ जो भन्दै हुनुहुन्छ भनेदेखि कसरी काम गर्नुहुन्छ? अब यो समस्या मैले राखेँ, त्यो कुरा त सरकारले निश्चित रूपमा पुरा गर्नै पर्छ। त्यो भएन भने त आयोगले काम गर्न सक्दैन। किन श्रीमानको त हत्या हुन्छ तर घर जग्गा सम्पत्ति किन कब्जामा राख्छ उसले? शान्ति सम्झौता भएको पनि 10 वर्ष भइसक्यो, अहिलेसम्म पनि सम्पत्ति फिर्ता नगरेर राज्य पनि कमजोर हो भन्छु म। 10 वर्ष जनयुद्धमा 18 वर्षभन्दा मुनि उमेर नपुगेका जुन प्रयोग गरिएको छ भनेर जुन त्यो चाहिँ स्पष्ट रूपमा छ, त्यो युएनसँग पनि खोज्न सक्नुहुन्छ अथवा त्यो शान्ति मन्त्रालय अन्तर्गत पनि खोज्न सक्नुहुन्छ। त्यसको व्यवस्थापन गर्ने नगर्ने व्यवस्थापनको कुरा भयो होइन। अब व्यवस्थापन कसरी गर्ने भन्ने कुरो सामूहिक छलफलको विषय हुन सक्छ। अहिले सरकारमा आसीन हुनुहुन्छ जिम्मेवार पदमा, यदि सक्नुहुन्छ भने बाल सैन्य विरुद्धको अपराध पनि त्यसमा प्रवेश गराइदिनुहोस्। त्यसले गर्दाखेरि आयोगलाई धेरै सहज हुन्छ। अन्यथा अलिकति हामीहरूले छेकारो बाटो अर्थात् भने चोर बाटो प्रयोग गर्नुपर्ने हुन्छ, जुन कि त्यति प्रभावकारी नहुनु पनि सक्छ कि भनेर मैले यहाँलाई भनिरहेको छु। हस्, म आजको साझा सवालको यो बहस चाहिँ यहीँनिर टुङ्ग्याउन चाहन्छु। तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।